हामीले यो प्रतिस्पर्धा चाहिँ त्यसले अहिलेको कुरा हैन हामी धेरै पहिले चाहिँ कुरा गरेका छौं हाम्रो प्रतिस्पर्धा समाजलाई आजभन्दा अहिलेको भन्दा बढी उन्नत कसरी बनाउन सकिन्छ भन्ने वैचारिक राजनीतिक प्रतिस्पर्धाको आधारमा प्रतिस्पर्धा हुने गरिकन गर्ने कुराको चाहिँ सुनिश्चित गर्ने यो प्रकारको व्यवस्थालाई हामीले वैज्ञानिक समाजवाद भनेका छौँ अब यसमा त हामी प्रवेश गर्दैछौँ सम्पूर्ण प्रवेश गर्दैछौँ हामी त्यसमा चाहिँ के अगाडि बढ्ने कुरा हुन्छ एक लेभलमा मानिसहरूको बिचमा के अहिले विश्लेषण भइरहेको छ भने प्रचण्डका विरुद्धमा विप्लवलाई प्रयोग गर्नका लागि केपी ओलीले एउटा रणनीतिक रूपमा सहमतिमा ल्याउन सफल भए मेरो प्रश्न बाँकी नै छ त्यस पछाडि यदि होइन भने त्यो कुरा सही होइन भने तपाईँहरूसँग महत्त्वपूर्ण सम्झौता हुनु पर्थ्यो सहमति मात्रै भयो सामान्य तिनवटा हुँदा जसले विप्लवको राजनीतिक भविष्य मात्रै सुरक्षित गर्यो तर विप्लवसँगै ज्यानको बलिदानी दिन तयार भएकाहरूमाथि न्याय गर्न सकेन न त तपाईँहरूको सम्झौतामा यो दुई वर्षको बिचमा ज्यान गुमाएकाहरूको विषयमा लेखिएको छ बोलिएको छ जस्तै कुमार पौडेलको इन्काउन्टरबाट हत्या भयो त्यो विषयमा कहीँ कतै सम्बोधन भएको छैन यही तपाईँहरूले बमपट गर्दाखेरि एकजना मानिसको ज्यान गयो उतातिर शिक्षकको हत्या भएको छ त्यसबाट क्षति बिहोरेका व्यक्तिहरूलाई सम्बोधन गर्ने काम भएन अर्को तपाईँहरूसँग भएका हत्या व्यवस्थापनको कुरा उठेन तपाईँहरूले बनाएका जनसेनाको व्यवस्थापनका कुरा उठेन त्यो त्यो त अपुरो भयो नि होइन हामी त त्यसबाट प्रवेश गरिरहेको छौँ हामी छलफलमा छौँ पहिलो कुरा चाहिँ यो प्रयोग भन्ने कुरा चाहिँ होइन किनभने यो प्रयोग भन्ने कुरा त अब छलफल गर्ने देखौँ छलफल गर्ने त्यो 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 कुरा चाहिँ हाम्रो यो अहिले चाहिँ सहमति भएको छ र जुन सिरियसका साथ जुन गम्भीरताका साथ हामी अगाडि बढेका छौँ त्यो सहमतिको तालमेल मिल्दैन त्यो प्रकारको सोचाइको चाहिँ तालमेल मिल्दैन हामी चाहिँ गम्भीरताका साथ त्यो देशको जो समस्या छ सामूहिक समस्या छ त्यो त हाम्रो पार्टीको मात्रै समस्या होइन त्यो धर्मेन्द्रको मात्रै समस्या होइन केपी ओलीको मात्रै समस्या प्रचण्डको मात्रै समस्या होइन यो त नेपाली जनताको समस्या हो यो नेपाली जनताको रूपमा पनि हाम्रो 80% नेपाली जनता जसले खाना पाएको छैन जसले चाहिँ औषधि पाएको छैन जसले पढ्न पाएको छैन जसले घरवास पाएको छैन जसले काम पाएको छैन काम पाएको रोजगारी पैसा पाएको छैन रोजगारी पाएको छैन पर्याप्त मात्रामा जसले शिक्षा पाएको छैन जसले मन मेरो नागरिकको मतलब गर्व गर्न पाएको छैन त्यो नेपाली जनताको समस्या हामीले हल गर्नुपर्ने छ